अनि म पनि यही सुत्न लाए त्यसले झमक्क मलाई हेरेँ कि कस्तो नजरले हेरे त्यसले मलाई अनि किन के भएर निशा किन यस्तो गर्छिस् र भने मैले फेरि अनि त्यसले हजुर सुत्न जानु नि त यहाँ यहाँ उस गर्नु भयो त अनि जानु न सुत्न भन्यो उसले फेरि अनि त्यहाँ म यहीँ बसेँ हो नि बस्नै नहुने तेरो कोठामा भनेर म बाहिर निस्केँ उस गरिदिनु त भन्नु भन्नु अनि त्यसपछि अनि साम्बा चाहिँ दुई बहिनी ए बाउ छोरी तिन बाउ छोरी त्यही कोठामा थिएँ मैले चाहिँ धनियाँ पिसेर भोलि छर्ने भनेर धनियाँ पिस्छु भनेर यहीँ धनियाँ यस्तोहरू कारण त अब नानी अब भाइ के अरे के अरे दिदी अब माइत आएको बेलामा अब केटासँग भागेर गइकी छु अनि त्यही गएर अब उहाँ अब त्यस्तै भयो अनि उता पनि पुलिस रिपोर्ट गरेर खोट तलास गरेर झिकेर अनि कति दिनको दिन भेटायो भनेपछि पाँच छ दिनको दिन भेटाइयो कि कति दिनको दिन भेटाइसकेपछि अनि यहाँबाट मैले पनि फोन गरेर नानी कहाँ छौ आऊ छोरी अब जे हुने भइसक्यो मैले पनि फोन गरेर अनि त्यहाँपछि म बरु लिने आउँछु है कहाँ छौ आऊ छोरी जे हुने भइसक्यो त्यहाँ गएर के गर्ने यत्रो सानो मेरोमा बिहा गरेर के गर्ने हो र आऊ बरु पढ्नु पऱ्यो भन्दाखेरि ल छेमा म हिँड्छु भने अनि त्यसपछि मोबाइल स्विच अफ गरेँ हिँडेँ म हिँड्छु हजुर नआउनु लिन भने कि मलाई अनि मोबाइल स्विच अफ गरेपछि आइकेएछि धन्न आउनलाई आइकेएछि उहाँ आएपछि अनि दिदीले पछि फोन गरेर म यहाँ बस्दैन मम्मी म छेमाकोमा जान्छु भनेपछि अनि फेरि साम्बा लिन जानुभएको लिएर आएको मैले उसले अब बस्दैन भने त्यहीँ बस जबरजस्ती गर्नु नि भएन उसले म छेमाकोमा गएर पढ्छु उतै जान्छु उतै बस्छु मम्मी यहाँ बस्दिनँ भनेपछि अनि लिन गएको म साम्बा जानुभएको है म त अब धेरै हिँड्न सक्दिनँ मलाई भोमिट हुन्छ गाडीमा हिँडिरहेको भने पनि उहाँ गएर लिएर आउनुभएको त्यो रात चाहिँ जस्तो के भयो खास खाना साना खानुभयो अनि के के भयो नै राति होइन बिहान अब राम्रै बिहान चाहिँ अब म उठेर नानीको यसको बर्थडे थियो यसको बर्थडे थियो अनि उठेर मैले यसको आँगनहरू लिपेँ अनि त्यहाँपछि बिहान पख उठेर उसले रोटी बनाए साम्बा दुई बाउ छोरी मिलेर फेरि खाना पकाएँ अनि यसो भने अनि त्यही लुङ्गी लगाएँ त्यसले फेरि फिटावाला लुङ्गी रुचाउनु छैन मलाई फिटावाले लुङ्गी किनिदिनु है मलाई फिटावाले लुङ्गी मनपर्छ भने राम्रै हो खाना खाएँ बसेँ अनि त्यो दिन चाहिँ त्यसले चाहिँ मैले भात खा खुवाइदिएको है त्यसले खाएन आफ्नो हातले चाहिँ खाएको होइन खाना मेरो हातले खाएँ क्या तिन टाइम चाहिँ मेरो हातैले खाएको अनि खा भात भनेर न हजुरले खुवाइदिनु न भन्नु मैले आफै खुवाइदिएँ बिहान पनि बिहान त्यहीँ बसेर खुवाएको त्यहीँ पेडीमा बसेर दिउँसो यहाँ बसेँ अनि छेमा मलाई कस्तो के खाऊँ गर खानु मन लागेको के खानु मन लागेको थाहै छैन भने त्यसो जा त गजबको पिरो रुचाउँछु त्यसले हेरी जा भनेर तिस रुपियाँ दिएर आफू बिस रुपियाँको गजबको पिरो ले बहिनीलाई एउटा बिस्कुट ल्याइदियो भने बिस्कुट ल्याइदिएँ अनि फेरि बुवाले फेरि केक ल्याइदिएर आउनुभएको थियो सानो त्यो 80 रुपियाँ पर्ने नानीको बर्थडे हा भनेर अनि मलाई त थाहा छैन अनि उसैले अबिरको टिका लगाइदिए अनि यहाँ आउने के हो अरे अबिरको टिका अनि केकहरू लगाइदिएर फोटो पनि छ यहाँ दिए हेर्नु होला हजुरले है नानीको फोटो खिचिदियो आफूले स्टाइल स्टाइल पारेर नानीको फोटो खिचिदिए राम्रै हो मा नानीको फोटो खिचिदिए क्याप्सन के लेखेर हालौँ छोरी आमा ए छेमा भन्थे अचल जस्तो जान्थेँ त्यस्तै हालिदियो भने ह्याप्पी बर्थडे छोरी भनेर शुभकामना के भनेर हालिदिएछु क्याप्सन पनि आफै लेखेर हालिदिए कि हो अनि राम्रै बसेको हो साँझ पख पनि यहीँ बसेर दुई बस्यौँ बिहान अनि साँझ पख भात खाएमा बसेर त्यतिखेर फेरि ढिलो भट्यो त्यो दिन फेरि सधैँ हामी 8 बजे सुत्ने हो 9:30 भयो कि हामी सुत्दाखेरि सधैँ अनि छिट ढिलो भयो त्यो दिन फेरि निन्द्रो लागेर अनि निन्द्रो अनि यही पलाङमा त्यो यतातिर है पलाङ के हो रे थियो होइन अनि म पनि यहीँ सुत्न लाएँ त्यसले झमक्क मलाई हेरेँ कि कस्तो नजरले हेरेँ त्यसले मलाई अनि किन के भएर निशा किन यस्तो गर्छिस् र भने मैले फेरि अनि त्यसले हजुर सुत्न जानु नि त यहाँ यहाँ उस गर्नु भयो त अनि जानु न सुत्न भन्यो उसले फेरि फोन दार्जिलिङ अनि त्यहाँ म यहीँ बसेँ हो नि बस्नै नहुने तेरो कोठामा भनेर म बाहिर निस्केँ फोन गर्दै उस गरिदिनु त अनि त्यसपछि अनि साम्बा चाहिँ दुई बहिनी ए बाउ छोरी तिन बाउ छोरी त्यही कोठामा थिएँ मैले चाहिँ धनियाँ पिसेर भोलि छर्ने भनेर धनियाँ पिस्छु भनेर यहीँ धनियाँ यस्तोहरू भनेर अनि पिस्न लाएँ अनि त्यहाँपछि साम्बाले चाहिँ दुध खुलाउनु भयो के अनि डेली दुध खाना खोजिदिने होइन अनि त्यहाँ दुध आफ्नो छो पहिला त्यसलाई खुलाउनु भयो अनि खा ए साम छेमा हेर्नु न साम्बाले दुध खुलाउनुहुन्छ मलाई अन्त खाना परौ नि दुध खाए पो टग्रा भइन्छ भने ए खाना मन छैन नखुलाइदिएको पनि भने मैले अनि खाऊ खाऊ भनेर दुध खुलाउनु भयो अनि आफू उहाँ निशाल दुध खाएपछि साम्बाले खानुभयो त्यही दुध रको दुधमा नानीले खाए है हामीले फेरि त्यो जुठो सुठो बाँड्दैनौँ फेरि सबैले खान्छौँ गराङ गरौँ खाएँ अनि त्यसपछि म पनि त्यही उस गरेर म पनि सुत्न आएँ
असब देखेर सुत्न आए म पनि यताको ठाउँमा आएँ ऊ उताको ठाउँमा सुति अनि झुल फेचुक सुरज फेरि आउनुभएको छ फेरि बेला बेलामा चेक गर्छौँ कि हामीले सुत्यो कि नै के गरौँ भनेर अब पढ्ने मान्छे पढ्दाखेरि पनि अब चेक गरिराख्ने पढेको छैन नि आउँदाखेरि सुतेको हुन्थ्यो ए अझैसम्म पढेनस् भन्थे कि अनि फेस चेक गर्न आउँदाखेरि झुल नटाङ्ने के छ क्या अनि सानो भएर ए नानी किन झुल नटाङ्नेको नि के अरे मच्छरले टोक्छ र मलाई टोक्छ र तिमीलाई पनि टोक्ने त मच्छरले भन्नुभयो यहाँले नि झुल टाङ अनि ढोका लगाएर सुत है भनेर हामी पनि यता सुत्यौँ अनि एक्कासी 10 बज्यो लाइन पनि फ्याक्ट गइदियो फेरि 10:30 भट्यो के लाइन गयो अनि कुखुराहरू चलाएर च्याउ च्याउ कराए म बाहिर निस्केँ कि अनि मैले एक्कासी छटपट बनाएँ मलाई फेरि खरपरि बनाएँ एक्कासी ए बा सुरज मलाई कस्तो बनायो जामै निसासँग सुत्न पङ्खा यसको कोठामा पङ्खा हाम्रो कोठामा पङ्खा बिग्रेको फेरि पङ्खा बिग्रेको हाम्रो कोठामा नानी कोठामा निसासिम गएर सुत भन्छ केमा सुत्ने त भन्ने कुरा आयो अब उता पलाङमा सुत्छे थाङ छैन अनि गलैँचा दुईवटा गलैँचा थियो फेरि गलैँचा पनि यति छ गलैँचा हुन्छ गलैँचा मुनि दक्षाको भएकोले त्यो गलैँचामा थियो कि मछेल टोक्छ भन्दाखेरि पङ्खा चलाइन्छ मछेल सछेल के टोक्ला र भन्यौँ र नानीलाई बोलान आयौँ हामी फेरि निसा ढोका खोल भन्यो ढोका खोल म त तँ सोच्न भनेपछि झगडा गयो केही भने भएको त्यस्तो गर्ला हुन्छ केही आवाज आएन बिचमा तपाईँले केही थाहा पाउनु भएन अनि ढोका खोल्न आने भने होइन कस्तो निन्द्र सुते चाहिँ सुत्न पनि यत्रो ढोका हान्दा पनि नखोल्ने भनेर म झ्यालतिर गएँ कि ए झ्यालबाट हात हाल्छु र यस्तो बोलायो भने त सुन्ला भनेर फेरि झ्यालतिर गएँ म फेरि झ्यालमा गएर सलाइडिङवाला क्या सलाइडिङ चाहिँ अब यस्तो गरेर पनि मिल्छ नि त अनि झ्यालतिर गएर नानीलाई बोलाउँछु र सुत्न परौ भनेर झ्यालमा गएर खोल्न गएँ अनि एक्कासी त्यस्तो देख्दा त मेरो त अब के भयो भयो दिमागले काम गरेन अनि त्यति हो सर अरू केही उहाँ चाहिँ कुनै केटासँग जानुभएको थियो बिहे गरेर बिहे गर्न खोज्नु भएको छ खोजेकै त होला नि भनेको अनि त्यो विषयमा चाहिँ तपाईँहरूसँग कुनै गुनासो गर्थ्यो त्यो केटाहरूले यस्तो भनेको छ उस्तो भनेको छ म त उइकेटासँग जान्छु भन्ने त्यस्तो कुराहरू कहिले गर्यो सेयर गर्यो तपाईँहरूसँग पहिला सुरु सुरुमा चाहिँ यसो भनेको है त्यसले मैले चाहिँ बोल्ने एकैचोटि बन्डेज चाहिँ गराएको होइन किनकि हामी पनि त्यो अवस्था पार गरेर यहाँसम्म हो हामीले पनि अनि मैले भने छोरी अब यसरी हुन्न ऊ आफू 13 वर्षको छ ऊ 14 वर्षको कसरी बिहा गरिदिनु ल भन्नु न आफै सोच्नु अनि के तापनि फेरि एकदम ल 13-14 वर्षको भयो भने हामीलाई फरक पर्दैन के ल ठिक छ केटालाई चोरी खाइछ बेला बेलामा ढलिराख्छ अरे अनि त्यहाँपछि अब छोरीलाई लैर त गयो छोरीलाई लैर त बेला बेलामा उसलाई फुटलुक्कै केही भन्यो मेरो सोच त्यतातिर गयो कि उसलाई लैर गएर फुट फ्याप्तै केही भन्यो त छोरीलाई दोष आउँछ नि त फोनमा चाहिँ कुरा गरेको सुनेन है मैले अब म्यासेज चाहिँ गर्थेँ सुरु सुरुमा चाहिँ म्यासेज गरेको अनि मैले एक दिन भने अनि मैले भने छोरी अब यस्तरी बोल्ने होइन पढाइ बिग्रिन्छ अनि मैले बसेर पनि त्यहीँ हेर्दाखेरि नानी म पढाइमा ध्यान दिन्छु पढिसकेपछि बिहा गरौँला मैले 12 क्लियर गरेपछि तिमीहरू दुइटाको बिहा गरिदिन्छु हामी दुइटाले भनेको पनि हो बिहा गरिदिउँला अहिले चाहिँ नबोल पढाइ बिग्रिन्छ अहिले पढाइ बल्ल तिमीहरूको उमेरै पुगेछ नि उमेरमा तिमीहरूको यो लभ हो कि के हो यो लभ सब पनि होइन यस्तो तिमीहरू एकअर्कालाई त्यस्तै आकर्षण मात्र भएको हो यस्तोलाई लभ भनिँदैन नानी पढाइमा ध्यान दिए भने मैले अनि प्रहरीलाई खबर गर्नुभयो ढोका खोलेपछि ढोका नखोल्दै प्रहरी आएपछि खोले हो यो चुकुल अनि म त अब एक्कासी त नानीलाई छोपेर कहिले म यस्तो चिजबाट म एकदम डराउने हो कि नानीलाई छोपेर उचाले कि सास हुन्छ कि भनेर अनि अब यहाँको उयो कता जानुभयो यहाँको छोरी नर्स हो कि फेरि कहाँ जानुभयो उहाँको छोरी आएर अनि चेक गर्नुभयो छैन भन्ने तर मलाई त आएको छ नि त अझै छ कि भन्ने अनि छिटो खोलिदियो खोल्न नहुने रहेछ मेरो आश खोलिदियो भन्ने खोलिदिनु भएन अनि पुलिस आएर हामीलाई भित्र जानै दिनु भएन सबै बन्द गरिदिनु भयो कोठा ताला लगाइदिनु भयो तपाईँले अनि सुरुमा पुलिसलाई फोन गर्नुभयो त्यसपछि जस्तो घरको मेन चाहिँ बुवाहरूले नानीको बुवाहरूले चाहिँ हामीलाई खबर आएन भन्ने गुनासो छ कि उहाँहरूलाई चाहिँ यस्तो भयो फोन नम्बर थिएन हामीसँग कन्ट्याक्टै हुन्न है हामीसँग कन्ट्याक्टै छैन त उहाँहरूको अब उस भइसकेपछि हामी कन्ट्याक्ट दिएन हो हामीले कन्ट्याक्टै गरेन अनि पछाडि अर्को दिन चाहिँ फोन गरेर अनि त्यसपछि उहाँसँग अब उहाँबाट अनि पुलिसले त पर्दैन पो भन्नुभयो त्यही पनि एकाहार त जानकारी दिउँ भनेर अनि त्यसपछि जानकारी दिँदाखेरि अनि आउनु भएन यहाँ बुटोल आउँछौँ भने यस्तै कुरा गरेपछि बल्ल हामीले लास खोलेर अनि बल्ल बुटोल लगेपछि उहाँहरू भेट्न आउनुभएको बुटोल हो हामीले चाहिँ आमा चाहिँलाई खबर गरेको अब आमासँगै बस्ने के अरे त्यही भएर आमालाई खबर गरियो
I'm not gonna last out here, I'm not waking up now anyway, police. I'm a tie you mean, but no, I came only of Amata. You are funny, ain't you bitter to the bitter? I'm not doing up around this. Just to get another summit city, Kanakara, the city of Harris to the room. What's the name? Gormaki, Nikita, Volunki, Nikita. संखा त होला नि मनमा के केही छैन ए संखा हुन्थ्यो भने त केही छैन के संखा म त्यही सोचछु कि दिमागमा आखिरीमा के चल्यो त्यसको दिमागमा अचानक के भयो भन्ने हुन्छ कि प्रश्न त्यही आउँछ कि मलाई पनि 81 त्यस्तो कुनै त्यो दुःख पीडा भएको कुराहरु नि नभन्ने हो भने त त्यसरी त्यसरी त नगर्न पर्ने हो हैन पीडा भने चाहिँ त्यसले कहिले पनि अब एक फेरा हात काटेको रहेछ ए अ यहाँदेखि यहाँसम्म हात काटेको स्कुल जाँदा हात काटेको रहेछ अनि त्यही पनि अनि भ्यासिन लगाइदिए थिए त्यसलाई नि भ्यासिन लगाइदिएदाखेरि अनि यो कहाँबाट काटिस भनेर होइन कि छैन मजाको मजाको कहिले केही कुरा नभने एकदम उस्केको हुन्छ नि मनको कुरा हुन्छ नि त्यो चाहिँ भित्रै गुम्साइराको रहेछ सामने बानी थियो है उसले कहिले भन्थेन अनि त्यसपछि मैले अझ त्यसलाई त्यसलाई यहाँ बस्दा पनि छुट्टी भयो नि त स्कुलको छुट्टी भयो हुँदाखेरि नानी आमाले आमाले हेरे पछि आमाले हेरे बोलाइरहेको थियो कि नानीलाई पठाइदिए निसालाई पठाइदिए पठाइदिए नानी कुत्ता छोड्न आउँछस् कि सानो आउँछस् निसालाई पठाइदिए भनेको थिएँ अनि मैले निसालाई सोध्थेँ निसा आमाले बोलाइरह नि पछि जा गरेँ आमाको घर भन्दाखेरि जान्न छेमा म गएँ भने उता बोलाउँछ उता बोलाउँछ न निधि खुटी सोध्छ म जाँदै जान्न भन्यो त्यसले त्यही भने के उसले मैले जा भने यहाँ बस्दा न्यासो लाग्छ नि तिमीलाई त अब उहाँ स्कुल जान्थेर पो साथी हो अब हुन्छ फुले आम हाँस्ने बोल्नपट्टि यहाँ त अब कोठाभित्र तँलाई नि अप्ठ्यारो होला जा छोरी भनेर नि मानेको होइन कि उसले मैले हामीले सुनेको होइन जस्तो अब म 8 क्लास म झुन्डेर मर्छु भनेर मैले त्यो त मैले बल्ल चाहिँ नानी बितेको 4 दिन हो कि 5 दिन हो होइन बल्ल सुनेको साथीहरू पनि चिन्दैन बल्ल आज सुन्न मैले आज भाइ स्कुल उनीहरू सुनल गकाइन्छ बल्ल मैले बुझेँ यसो यसो भने कि अरे म त मलाई सोध्नलाई सोधि कि हो छेमा दुईवटा विषयलाई नि रिजल्ट इक्जाम दिन पाइन्छ कि पाइँदैन भनेर चाहिँ सोधेको तर हाम्रो जमानामा थिएन नि त दुईवटा विषय आफ्नो पढ्दाखेरि दुईवटा विषयलाई इक्जाम दिन पाइन्थेन हाम्रो जमानामा अब 30 आयो भने 2 नम्बर चाहिँ थपिदिन्थे सरहरूले नाइन हाम्रो जमानामा थिएन नानी थाहा छैन 10 त हुन्थ्यो 8 चाहिँ थाहा छैन त्यसले 4-5 चोटि सोधेको मलाई त्यही प्रश्न है इक्जाम दिन पाइन्छ कि नै भनेर सोधेको एकैचोटि 3 दिन हो कि 4 दिनको दिन बल्ल त्यो आएको के खबर मलाई हजुरको छोरी त यस्तो भयो थिएन तर उसलाई चाहिँ एक्जाम अलिकति बिग्रियो भने महसुस भएको होला चाहिँ रहेछ नभन्दै दुईवटा विषय चाहिँ लागेछ अरे है दुईवटा विषय चाहिँ लागेछ अरे बल्ल मैले थाहा पाएँ औलाई अब पहिले थिएँ मलाई छेमा मलाई दुईवटा विषय लाग्छ है भनेर एकचोटि भनेको भए पनि हुने अब भन्नलाई भनेको नभनेको होइन मलाई यस्तो यस्तो दिन पाइन्छ मलाई थाहै छैन त मैले कहाँबाट पाइन्छ भने मलाई थाहा छैन छोरी पाइएला भने दिने त हो नि भनेको मैले पनि त्यही भनेको मैले पोस्टमार्टम बुझ्नु भयो हेर्नु भयो तपाईँ हेरेको नर्मल छ भने केही छैन भने अब उहाँहरूले पनि आत्महत्या गरे हो भन्ने आयो नि त त्यही भयो त्यही हो ल ल थ्याङ्क यू ल है हस हस हस